मुलुकमा विधिको शासनका विषयमा जताततै बहस चलिरहँदा नेपाल प्रहरीको अपराध सम्बन्धी रिपोर्टले भने काठमाडौँ उपत्यकाको सामाजिक सुरक्षा थप चुनौतीपूर्ण बनेको देखिएको छ। विभिन्न खाले सामाजिक अपराधमा 4,064 जनाले ज्यान गुमाएको प्रहरी तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षमा उपत्यकामा 252 वटा चोरीका घटनाहरू भएका छन्। ठगीमा 238 वटा मुद्दा दर्ता भएका छन्। भवितव्यमा परि ज्यान गुमाउनेको संख्या 579 छ। आत्महत्या गर्नेहरूको दरलाग्दो संख्याले त झन् सोच्न बाध्य तुनाउँछ। झुन्डिएर, विष खाएर, सेरिएर अनि आफैलाई आगो लगाएर एक वर्षमा 1,205 जनाले आफूलाई समाप्त गरेका छन्। प्रहरीको विश्लेषण छ, वित्तीय अपराध, युवाहरूको वैदेशिक पलायन, गरिबी यस पछाडिको प्रमुख कारण हो। आत्महत्या सम्बन्धी घटनाहरू बढी घटेको देखिन्छ। आत्महत्या बढ्नुको कारण चाहिँ हामीले चाहिँ अब सामान्यतया अनुसन्धानको आँखाले हेर्दाखेरि यसमा चाहिँ गरिबी, अशिक्षा, बेरोजगार सिर्जना नहुनु र कतिपय मान्छेहरू चाहिँ विदेशमा जाँदाखेरि चाहिँ परिवार विखण्डित भएर अथवा त्यसले गर्दा चाहिँ समस्या परेको कारणले गर्दा त्यसरी चाहिँ घटनाहरू बढी घटेको पाइन्छ। आत्महत्या सम्बन्धी घटनाहरू त्यसपछि घटना वृद्धि भएको घटनाहरूमा चाहिँ अहिले चाहिँ यो जबरजस्ती गर्ने सम्बन्धी चाहिँ मुद्दाहरू चाहिँ बढेको पाइन्छ। सामाजिक अपराधहरूमा अहिले वृद्धि भइरहेछ किनभने अब चाँडै चाहिँ धनी हुने प्रवृत्ति, अब यो जग्गा कारोबारहरू सेलाएको अवस्थामा पहिले चाहिँ विभिन्न किसिमका ठगिसकी हुने आर्थिक क्रियाकलापहरू बढ्दै गएको, यसले गर्दा चाहिँ सामाजिक अपराधहरू अलिक वृद्धि भएको पाइन्छ। प्रहरीका लागि लागु औषधको समस्या पनि उत्तिकै बोझिलो बनेको छ। 12 महिनामा 209 वटा यस सम्बन्धी अपराध भएका छन्। यो तथ्याङ्कलाई जबरजस्ती कर्णीले पछ्याउँदै 111 वटा यस्ता जघन्य अपराध भएको देखिन्छ। विद्युतीय अपराध, बैङ्किङ कसुर, भिओआइपी जस्ता सङ्गठित अपराधको संख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। अरू बेला टाउको दुखाइको विषय बन्दै आएको बोक्सी, चन्दा आतंक, हात हतियार तथा खरखजाना, गर्भपतनका कारण ज्यान फाल्नेहरूको संख्या उत्साहजनक ढङ्गले घटेको छ। महानगरीय प्रहरी आयुक्त कार्यालय अगाडि मृगौला रोगको सुलभ उपचारका लागि सरकारसँग माग गर्नेहरूको संख्या दर्जनौ भए पनि मानव अङ्ग प्रत्यारोपण सम्बन्धी मुद्दा एकमात्र सीमित छ। समस्याको पहाडमाथि उभिएको प्रहरीले सार्वजनिक अपराधको पारो घटाउन के गर्दैछ त? पहिलो कुरा त हामीले यस्ता जघन्य प्रकृति अपराध नियन्त्रण गर्न हामीले गुन्डा ऐन नै हामीले ड्राफ्ट गरेर चाहिँ पाइपलाइनमा छ त्यो, अहिले आशा गरौँ अब केही दिनमा चाहिँ केही समयपछि चाहिँ त्यो गुन्डागर्दी ऐन आउला र त्यसले गर्दा चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन हुनसक्छ। र दोस्रो यो आर्थिक जति पनि क्रियाकलापहरू छन् त्यो आर्थिक क्रियाकलापहरू पनि ब्याङ्क चेक बाउन्सका घटनाहरू अनि चाहिँ अन्य त्यो अब आर्थिक क्रियाकलाप जति पनि त्यसलाई पनि अलिकति कुनै एउटा कानुनी दायरामा ल्याएर त्यो चाहिँ त्यो पक्षसँग ब्याङ्क भयो अनि त्यसपछि मनी लन्ड्रिङका सम्बन्धी कार्यालय प्रमुखहरूसित उहाँसित हामी सहकार्य गरिरहेका छौँ। राजनीतिक संरक्षण अनि त्यसको कवच धारण गरेर रातारात धनी हुने प्रवृत्ति अपराध कर्मको प्रारम्भ बिन्दु बन्ने गरेको छ। यसलाई घटाउने जिम्मेवारी बोकेको प्रहरी प्रशासन आर्थिक र भौतिक अभावलाई कारण देखाएर पन्छने गरेका छन्। राजनीति र प्रशासन जवाबदेही नहुँदा बाँच्न पाउने नागरिक अधिकार कहिलेसम्म धराबमा पर्ने हो? त्यसको उत्तर सहज बन्न सकेको छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन मिलन भण्डारीका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।